बीएडको कम्पलसरी इङ्ग्लिस पनि अब नेपालीमा र हामीलाई बढीभन्दा बढी सब्सक्राइब गरेर हौसला प्रदान गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। नेपालीमा बनाइएको भिडियो चाहिँ हाम्रो साथ हाम्रा टेक्निकल सपोर्ट अनुज जीसीसँगको सहकार्यमा बनाइएको छ। सम्पूर्ण भ्युवर्सहरूलाई हेलो हाई अनि नमस्ते भन्न चाहे म एमटी सरको तर्फबाट। र आज हामीले भ्युवर्सको डिमान्डलाई मध्यनजर गर्दै त बिएड फर्स्ट इयर ब्याचलर फर्स्ट इयर एजुकेसनको कम्पलसरी इङ्ग्लिस जेनरल इङ्ग्लिस पुरा सेट सब्जेक्टिभ र अब्जेक्टिभ पुरा सेट सोल्युसन लिएर आएको जुन अघिल्ला विभिन्न सालहरूमा इक्जाममा आएको क्वेसनहरूलाई हामीले सोल्युसन गरेर ल्याएका छौँ। र आजको महत्त्वपूर्ण कुरा के छ भने हामीले ब्याचलर फर्स्ट इयर कम्पलसरी इङ्ग्लिसबाट कुन प्रकारले क्वेसनहरू आउने गर्दछ कति कति मार्क्सको आउने गर्दछ भनेर जानकारी पनि दिनेछौँ। त्यसैले गर्दा आज हामीले ल्याएको सोल्युसनबाट विद्यार्थीहरू भाइ बहिनीहरूले इक्जाममा राम्रो नम्बर ल्याउनु भयो भने अथवा पास हुन सफल हुनुभयो भने हामीलाई त्यही नै सबभन्दा ठुलो सफलता हुनेछ र ठुलो सफलता मिलोस् भन्ने आशा पनि लिएका छौँ। ढिला नगरी आजको टपिक सुरु गर्न गइरहेका छौँ। नबुझेको टपिकलाई 2 times अथवा 3 times हेरेर राम्रोसँग अध्ययन गरियो भने बुझ्न सजिलो हुन्छ भिडियोमा पनि भन्दै आजको टपिक सुरु गर्न लागिरहेका छौँ। र सुरु गरौँ कुन टपिकबाट कति क्वेसन आउँछ भन्ने बारे। हाम्रो क्वेसनको डिस्ट्रिब्युसन रहेको छ, एरिया रहेको छ कम्पलसरी इङ्ग्लिस जेनरल इङ्ग्लिस इङ्ग्लिस एड 411 लेभल ब्याचलर फर्स्ट इयर एजुकेसन टाइम 3 hours फुल मार्क्स 100। क्वेसन कस्तो प्रकारको आउँछ त भन्दा ग्रुप एमा पहिला मल्टिपल चोइस आइटम्स अब्जेक्टिभ क्वेसन्स 20 marks, 20 क्वेसन 20x1 गरेर 20 marks। ग्रुप बीमा सर्ट क्वेसन 8 with 3 alternative 8 क्वेसनमा 3 अल्टरनेटिभ दिएर 8x7 marks दरले 56 3 अरू क्वेसन हुने भयो। लङ क्वेसनमा 2 with 1 alternative 2 गर्नुपर्ने र एउटा एक्स्ट्रा क्वेसन अवर क्वेसन 2x12 गरेर 24 marks हुने भयो। हामीले यस सोल्युसन निर्माण गर्नका लागि धेरै मेहनत गरेका छौँ। लगभग हामीलाई 2 हप्ता जतिको समय लागेको छ यो तयार गर्नलाई। त्यही भएर हामीलाई बढीभन्दा बढी सब्सक्राइब गर्नुहोला र साथीभाइलाई पनि यसको बारेमा जानकारी दिनुहोला भन्ने आग्रह गर्न चाहन्छु र आजको टपिक सुरु गर्न चाहन्छु। र अब हामी अब्जेक्टिभ क्वेसनबाट सुरु गर्छौँ र हाम्रो अब्जेक्टिभ क्वेसन रहेको छ ग्रुप ए 20 marks टेक द बेस्ट एन्सर एटेम्प्ट अल दिस क्वेसन्स भनेको छ। Which of the following, number 1, which of the following response is appropriate for the question, how do you do? How do you do ma kun huncha ta? I am fine, I am a teacher, yes I do, how do you do? Ke huncha ta? How do you do bhaneko greeting ho. English ma greeting garda how do you do bhancha, tei bhara tesko reply pani ke huncha, how do you do nai huncha. Number 2, which of the following sentence does not show permission? Anumati magda kheri, kun chai anumati magdi jasto hudaina. May I play a ball? Yo anumati bhayo. Do you mind? If I shut the door, यो पनि अनुमति भयो। Shall I bring a cup of tea for you? यो पनि अनुमति भयो। Would it be alright I smoke here? यो सेन्टेन्सले त अनुमति जनाउँछ तर यसको मिनिङले अनुमति जनाउँदैन। त्यही भएर होइन स्मोक हियर स्मोक गर्न पाउँछु भनेर यसरी भन्न खास मिल्दैन। त्यही भएको भएर यसलाई अनुमतिको रूपमा लिएन। इलिप्सिस इज अ प्रोसेस के हो त इलिप्सिस टु इन्सर्ट एन आइटम केही कुरा थप्ने हो कि अथवा केही कुरा झिक्ने हो कि अथवा केही कुरा एड अन आइटम इन अ सेन्टेन्स रिप्लेस वर्ड हो कि के हो त भन्दा नम्बर बीको एन्सर टु लिभ आउट अ वर्ड अर वर्ड्स फ्रम अ सेन्टेन्स सेन्टेन्सबाट केही कुरा हटाउनु पऱ्यो भने के हुन्छ इलिप्सिस भनिन्छ यसलाई। नम्बर 4, विच अफ द फलोइङ इज द मोस्ट कमन एब्रिभिएसन सर्ट फर्म इन एसएमएस टेक्स्टिङ एसएमएसमा सर्ट फर्म बढी कमन युजमा आउने के हो त आइडिसी आइडिके टुमरो अर सियु यसको सही उत्तर छ सियु नम्बर डी प्रायः सियु चाहिँ यिनीहरूमध्येभन्दा बढी युजमा आउने। नम्बर 5, द एप्रोप्रिएट इन्डिङ फर द एक्सप्रेसन इफ यु कल मी भयो भने के हुन्छ आई विल कम इफ यु कल मी आई विल कम इफ सेन्टेन्सको आई विल कम। नम्बर 6, विच अफ द फलोइङ इज एन इक्जाम्पल अफ सेकेन्डरी सोर्स अफ कलेक्टिङ डेटा युज इन एकाडेमिक राइटिङ एकाडेमिक राइटिङमा सेकेन्डरी र प्राइमरी सोर्स अफ डेटा कलेक्सन भन्ने हुन्छ। कसरी डेटा कलेक्सन गरिन्छ त हामीले भन्दा प्राइमरी सोर्सेस प्रमुख स्रोत र सेकेन्डरी भनेको द्वितीय स्रोत भनिन्छ। कसरी डाटा कलेक्सन गरिन्छ त भन्दा रेस्पोन्ड टु द क्वेसन एयर क्वेसनहरूको कलेक्सन गर्ने एन्सर लिएर भ्यू अफ द इन्फर्मेन्ट्स भ्यूहरू विचारहरू लिने फिल्ड सर्वे सर्वे गर्ने फिल्डमा गएर अथवा रिसर्च आर्टिकल आर्टिकलहरू हेरेर गर्ने भन्दा यो अगाडिको एसिडी 3 प्राइमरी सोर्सेस हो र यो बी नम्बरको छ रिसर्च आर्टिकल सेकेन्डरी सोर्सेस। प्राइमरी भनेको प्रत्यक्ष व्यक्तिसँग भेटेर सर्वे गर्ने क्वेसनहरू सोधेर एन्सर लिने प्राइमरी भयो। रिसर्च आर्टिकल भनेको त्यो अरूले लेखेको अथवा हेरेर गर्नु पऱ्यो भने त्यसलाई के भन्छ सेकेन्डरी द्वितीय स्रोत भयो। नम्बर 7, द करेक्ट फर्म अफ द एक्सप्रेसन इन द सेन्टेन्स वुड यु माइन्ड इफ आई प्लेएबल हुन्छ इफ आई प्लेएबल। नम्बर 8, द अमेरिकन इङ्ग्लिस इक्विभ्यालेन्ट फर एटम
अटम को अमेरिकन इंग्लिश के हुन्छ एउटा सीजन फल अटम फल नंबर 9 व्हिच ऑफ द फॉलोइंग फ्रेजल वर्ब मींस टू डिसअपॉइंट डिसअपॉइंट को मीनिंग के हुन्छ त डिसअपॉइंट को मीनिंग हुन्छ लेट डाउन द वर्ड टाइकून इज डिराइव्ड फ्रॉम कहाँबाट आएको त टाइकून भनेको बिजनेस मा धेरै ख्याति प्राप्त गरेका बिजनेस पर्सनहरु जस्तो नेपालको विनोद चौधरी टाइकुन भन्न मिल्यो टाइकुन इज डिराइभ फ्रम कुन ल्याङ्ग्वेजबाट आएको भन्दा जापानिज ल्याङ्ग्वेजबाट आएको र यसरी 10 मार्क्सको हामीले कुरा गऱ्यौँ र अर्को 10 मार्क्सको एउटा प्यासेज दिएर प्यासेजसँग सम्बन्धित वर्डहरूलाई अथवा त्यसैको एन्सरहरूलाई मिलाएर अब्जेक्टिभ क्वेसन बनाइएको हुन्छ यसरी हामीले यहाँ दुईवटा मात्रै दिएको छौँ यो प्यासेजबाट किन भन्दा यही प्यासेज आउँछ भन्ने भयो होइन पार्ट प्यासेजको फेरि सजिलो पनि हुन्छ त्यही प्यासेजहरू गर्न सकिन्छ त्यही भएर यो प्यासेजबाट वेन डज लाफ्टर मेक पिपुल ह्याप्पीको यसरी एन्सर पनि गरिएको छ हामीले यसलाई भन्दा हामीले अब यो सेट ग्रुपमा यसरी आउँछ भनेर देखाउन खोजेको छौँ र महत्त्वपूर्ण माथिको 10 चाहिँ हामीले गऱ्यौँ र यसको प्यासेज दिएर यसरी नै 10 मार्क्सको 1-2 गरेर 10 गरेर 10 दिन्छ त्यही भएर यसलाई हामीले सजिलो भएको भएर यसलाई हामीले गरेनौँ र यसको प्यासेज दिएर त्यसैसँग सम्बन्धित अब्जेक्टिभ क्वेसनहरू दिने भएको भएर यो अलिक सजिलो हुन्छ र हाम्रो अर्को रहेको छ सब्जेक्टिभ क्वेसन्सको मोडल हेरौँ अनि त्यही अनुसार हामीले क्वेसन एन्सरतिर अगाडि बढाउँला 3 इक्जाम फुल मार्क्स 100 भनेर दिएको छ एटेम्प्ट अल द क्वेसन ग्रुप बी ग्रुप एमा हामीले अब्जेक्टिभ क्वेसन गऱ्यौँ ग्रुप बी ग्रुप बीमा 8x7 8 क्वेसन 7 मार्क्सको गरेर 56 मार्क्सको आउने भयो त्यही भएर नम्बर 1 फिल इन द ब्ल्याङ्क्स विथ ए एन अर द कुनमा ए लाग्छ कुनमा एन लाग्छ द नम्बर 2 पुटिङ द वर्ड्स इन द करेक्ट अर्डर करेक्ट अर्डरमा मिलाउने र सेन्टेन्स बनाउने 3 के छ रिड द फलोइङ प्याराग्राफ एन्ड एडिट एज नेसेसरी देयर आर 7 मिस्टेक्स 7 मिस्टेक पत्ता लगाएर त्यसलाई सुधार गर्ने भनेको छ यसरी प्याराग्राफ दिएको हुन्छ नम्बर 4 छ सम अफ द फलोइङ वर्ड्स आर युज इन कुनै वर्डहरू ब्रिटिस इङ्ग्लिसमा युज हुन्छ कुनै अमेरिकन इङ्ग्लिसमा युज हुन्छ यो कुकी बिस्कुट ट्रक लरी फ्ल्याट अपार्टमेन्ट क्यान्डी स्विट ट्याक्सी क्याब क्यु लाइन प्याराफिन केरोसिन यसरी वर्डहरू दिएको हुन्छ जस्तो कुकी र बिस्कुटको एउटा क्याटेगोरी ट्रक र लोरीको एउटा क्याटेगोरी फ्ल्याट र एपार्टमेन्टको एउटा क्याटेगोरी क्यान्डी र स्विटको एउटा क्याटेगोरी ट्याक्सी र क्याबको एउटा क्याटेगोरी क्यु र लाइनको एउटा क्याटेगोरी प्याराफिन र केरोसिनको एउटा क्याटेगोरी यसरी क्याटेगोरी छुट्याएको हुन्छ यसलाई चार्ट बनाएर ब्रिटिस इङ्ग्लिस र अमेरिकन इङ्ग्लिसको चार्ट बनाउने र यसलाई डिभाइड गरेर राख्ने हो यसलाई हामीले सुरुकै लेसनमा अथवा गरेको हुनाले यसलाई भिडियोमा हेर्न सक्नुहुन्छ त्यो भिडियोमा राखेको छौँ सी भिडियो अन अमेरिकन ब्रिटिस इङ्ग्लिस क्वेसन भनेर हाम्रो च्यानलमा गएर टाइप गर्नुभयो भने यो देखाउँछ यसको बारेमा विस्तृत रूपमा र 5 राइट अ कपल अफ प्याराग्राफ्स अन म्यारिज सिस्टम इन नेपाल नेपालमा म्यारिज सिस्टम कस्तो छ त त्यसको बारेमा यो पनि अथवा अरू क्वेसनमा दिएको हुन्छ हामीले 5 माथिको गरेको छ नम्बर 6 ट्राभलग राइट अ ट्राभलग अफ यर रिसेन्ट भिजिट कुनै ठाउँमा गएको घुमेको यात्राको बारेमा आफूले वर्णन गर्ने नम्बर 7 रहेको छ यो एसए स्टोरी अथवा जीवनीसँग सम्बन्धित कुराहरू छ यो चाहिँ हामीले यस भिडियोमा हामीले समेटेका छैनौँ किन भन्दा हामीले यसको जिम्मा हामीले अनुज जीसी च्यानललाई दिएका छौँ र हामी दुईवटाको कोलाबोरेसनमा हामीले मैले ग्रामरको आइटमको भिडियो बनाउने र अनुज जीसी मार्फत समरी अथवा कथा अथवा पोइम ड्रामा आदिको भिडियो बनाउने भनेर हामीले कोलाबोरेट गरेको हुनाले अर्को छ क्वेसन नम्बर 8 रिड द फलोइङ टेक्स्ट एन्ड एन्सर द एक्स्ट बिलो अब यो 8 क्वेसन पनि छ प्यासेज पढेर त्यसै अनुसारै एन्सर दिने यसलाई पनि खासै गाह्रो छैन हामीले यसलाई पनि हेरौँ अब अरू क्वेसनमा रहेको छ राइट अ रिभ्यू अफ अ बुक अर मुभी अर प्ले भनेर आउनसक्छ राइट अ रिभ्यू अफ अ बुक अर मुभी यु हेभ रिसेन्टली रेड अर सिन यसरी आउनसक्छ यो पनि 7 लागि नम्बर 9 क्वेसन रहेको छ राइट द मेमोरेबल क्यारेक्टर्स इन द स्टोरी द मार्टियर स्टोरीको क्यारेक्टरिस्टिकको 9 क्वेसन पनि हामीले अनुजीसी च्यानललाई नै जिम्मा दिएका छौँ अर्को छ नम्बर अरमा Write an essay on the importance of English language in the present time. Present time ma English language ko mahatwa ke cha ta yesko hami garchau ra number 10 ko pani hami garchau la aba dhila nagari kina hami video shuru garna gairaheka chhau hami number 1 bata janchau yo pani 7 question bhayo a and the ko hamile shuru ma question hereka thiyau ra a and the ko my daughter really wants a dog yo sajilai cha Somebody call a policeman. ठिकै छ यो पनि सजिलो छ अ When I saw at the zoo. When I saw at the zoo, I saw an elephant. मैले जूमा हेरेँ भने मैले के देख्छु एलिफेन्ट देख्छु
यसको रुल्सहरू हामी तल अध्ययन गर्छौँ. द डग द्याट बाइट मी रन अवे, आई सॉ द एलिफेन्ट एट द जू, हे एन्ड द को प्रयोग. हामीले एउटा मोडल मात्र राखेका हौँ, प्रायः यसमा 7 मार्क्स भएपछि 14 अथवा 14 वटा खाली ठाउँ दिएको हुन्छ र त्यसरी नै भर्ने यसको हामीले यसलाई किन गरेनौँ भन्दा यसको मोडल हामी रुल्सहरू बताउँछौँ. रुल्स बताएपछि हामीले जस्तो पनि गर्न सकिन्छ, त्यही भएर यसलाई अलिकति मोडलको रूपमा राखेको हामीले. रुल्स फर ए एन्ड द, यो एक्जाममा लेख्ने होइन कि बुझ्नको लागि भनेर, यसको एक्जाममा चाहिँ लेख्ने मात्रै हो ए एन्ड द भर्ने हो. चाहिँ हामी रुल्स यसमा राखेका छौँ. रुल ए एन्ड द को रुल्स के हो त? ल, ए एन्ड द कोमा हामीले अआई उएआई ओ अम अ भनेर हामीले सानो क्लासमा नर्सरीमा पढेका थियौँ, हो त्यही रुल्स यहाँ लागु हुन्छ. हामीले सानो क्लासमा के भनेर पढेका थियौँ भने एई आइयुयु राख्दाखेरि एन एन राख्नुपर्छ भनेर हामीले पढेका थियौँ, तर त्यो रुल यहाँ काम गर्दैन. त्यो सानो क्लासको लागि भनेर एई आइयुयु सजिलो हुन्छ लेटर चिन्ह भवेल लेटर भनेर सिकाउनको लागि गरिएको, तर खास त्यो रुलले सबै ठाउँमा काम गर्दैन, त्यही भएर त्यो रुल मान्ने छैन. सानो क्लासमा भवेल लेटर कन्सोनेन्ट लेटर भनेर बुझ्दैनन् स्टुडेन्टहरूले, त्यो भएको भएर हामीले एयु आइयुको चलन चलायौँ अथवा त्यसरी सिकायौँ. ए एनको लागि अ आई उएआई हो औ अम अ. इङ्ग्लिसमा अर्को साउन्ड हुन्छ या साउन्ड, या साउन्ड हुन्छ. त्यो या साउन्ड अ आई उ सुरुको लेटरमा बोल्दाखेरि थाहा हुन्छ, आयो भने हामीले के गर्नु पऱ्यो, एन लगाउनु पऱ्यो. अ आई उएआई र अम अ र आइको पुरै र या साउन्ड. एन किन आयो त? आवर, आवर होइन अ भन्ने होइन, आवर हो. आ भनेपछि अ आइभित्र पऱ्यो, त्यही भएर एन भयो. एन ओ आयो, ओरेन्ज, ओ साउन्ड आयो त अआइभित्र पऱ्यो, त्यही भएर ओरेन्ज. मुखले प्रनाउन्स गर्दा थाहा हुन्छ अआइभित्र परेको भएर. एनको सिङ्गुलर नाउन बिगिनिङ विथ अ भवेल, भवेल भवेल साउन्ड आउने भयो. भवेल साउन्ड भनेको के हो त? अआई. एन इलिफेन्ट, अआइभित्रको साउन्ड. एग, ए साउन्ड अआइभित्रको. एप्पल, ए साउन्ड. एन इडियट, ई साउन्ड अआइको. अर्फन, अर्फनको अ साउन्ड आयो, त्यही भएर एन भएको. र अर्को छ क ख ग घ ङ. क ख ग घ ङदेखि ज्ञासम्मको साउन्डहरू आयो भने हाम्रो जस्तो अ बल ब आयो, युनिभर्सिटीमा यु आएको थियो, यु आएर हुँदैन युनिभर्सिटी, यो बुढो य, यु भनेपछि बुढो य, बुढो ज्य भन्छौँ, त्यही भएर यो युनिभर्सिटीमा अ भयो. कदेखि ज्ञाभित्रको साउन्डहरू आयो भने जस्तो युनियन, यहाँ तल दिएको छ कन्सोनेन्ट साउन्ड, कदेखि ज्ञासम्मको साउन्डहरू कन्सोनेन्ट साउन्ड. बोयको ब आयो साउन्ड, अ बोय. कारको क साउन्ड आयो, बाइकको ब साउन्ड, जूको ज साउन्ड, डगको ड साउन्ड, त्यही भएर यो अ लाग्ने. यसमा सही छ अआई र अआई आयो भने एन, कख ग आयो भने अ भनेर सम्झिने. यो यति रुल सबैभन्दा सजिलो रुल. अब द को युज अलिकति फरक छ. युज अफ द केमा द प्रयोग हुन्छ त भन्दा नेम अफ रिभर, रिभर्सको नाम अगाडि, नदीको नाम अगाडि, ओसियन समुद्र अथवा सागर, सी भनेको सागरको नाम अगाडि, जस्तो द नाइल भयो नदीको नाम, द पेसिफिक ओसन, द रेड सी. पोइन्ट टु अन द ग्लोब, ग्लोबको पोइन्ट, द इक्वेटर भूमध्य रेखा, द इक्वेटर, द नर्थ पोल उत्तर ध्रुवीय पश्चिम ध्रुवीय, यस्तो भने द नर्थ पोल, द साउथ पोल भन्यो भने द आयो. जियोग्राफिकल एरिया, द मिडल इस्ट, द वेस्ट, द हिमालयन रिजन, द हिल्ली रिजन, द तराई रिजन भनेर हामी नेपालीमा पनि भन्छौँ. डेजर्ट, डेजर्ट भन्ने बित्तिकै मरुभूमि, फरेस्ट, गल्फ एन्ड पेनिन्सुला. पेनिन्सुला भनेको चाहिँ के भन्दा आइल्यान्ड भनेको चारैतिर पानीले घेरिएको बिचमा जमिन भयो, पेनिन्सुला भनेको तिनतिर पानीले घेरिएको तर एकतिर चाहिँ नघेरिएकोलाई के भन्छ. सहारा द डेजर्टको नाम भयो, द पर्सियन गल्फ, द ब्ल्याक फरेस्ट फरेस्टको नाम भयो, द एरेबियन पेनिन्सुला. बिफोर द नेम अफ बुक, बुकको नाम अगाडि, बुकको नाम जस्तो द मुनामदन, द रामायण, द महाभारत, द श्रीस्वस्तानी यसरी आउँछ. बिफोर द नेम अफ द म्युजिकल इन्स्ट्रुमेन्ट, बाजाहरूको नाम अगाडि, द मादल, द फ्लुट, द पियानो, द हार्मोनियम, द ड्रम सेट, बाजाहरूको नाम आयो भने द आयो. विथ सुपरलेटिभ डिग्री, सुपरलेटिभ एड्जेक्टिभ कम्पेरेटिभ र सुपरलेटिभ भनेर एड्जेक्टिभको टपिक हामीले छुट्टै भिडियो बनाएको छौँ, त्यसमा हेर्न सकिन्छ. जस्तो इएसटी आएको, जस्तो हाइएस्ट, बिगेस्ट, मोस्ट इन्ट्रेस्टिङ, यस्तो इएसटी अथवा सुपरलेटिभ डिग्री आयो भने त्यसमा द अगाडि लाउनु भयो. द हाइएस्ट, द बिगेस्ट, द टलेस्ट, द सर्टेस्ट, यसरी बिफोर द नेम अफ द रिपिटेड नाउन्स, कुनै नाउन रिपिट भयो भने प्रयोग हुन्छ. र नम्बर टूमा रहेको छ मेक सेन्टेन्सेस बाई युजिङ द वर्ड्स इन द करेक्ट अर्डर, करेक्ट अर्डरमा राखेर सेन्टेन्सहरू बनाउने. यो 7 मार्क्स चाहिँ छ. चेस्ट इभर बाई ह्याभ बिन यु अ डग छ भने ह्याभ यु एभर बिन चेस्ट अ डग, ह्याभ यु एभर बिन चेस्ट अ डग, कुकुर धपाएका छौ, ह्याभ यु एभर बिन चेस्ट अ डग, यसरी बनाइयो. बिगो वाज माई ग्रान्ड मदर टट आई पी द पियानो बाई टु प्ले, आई वाज टट टु प्ले द पियानो बाई माई ग्रान्ड मदर, मलाई ग्रान्ड मदरले सिकाउनु भएको. अफ द एक्सिडेन्ट नट एट द मोमेन्ट नन द कज इज, एट द मोमेन्ट द कज अफ द एक्सिडेन्ट इज नट नन, यसरी कमा पनि दिएर मिलाउनु पर्ने हुन्छ. नम्बर डीको बिङ माई अफिस लास्ट विक रिपेन्टेड वाज, माई अफिस वाज बिङ
repented last week. You passive banayo, active bata passive. Decorated for the wedding was the room with beautiful flowers. The room was decorated with beautiful flowers for the wedding. Yesari founded was the company in 1922. The company was founded when we established. कति सालमा इस्टाब्लिस भयो भन्दा इन 1922 आर युज इन मेनी अफिसेस कम्प्युटर्स कम्प्युटर्स आर युज इन मेनी अफिसेस यसरी यसमा टेन्स पनि जान्नुपर्ने पनि हुन्छ यसमा एक्टिभ भोइस प्यासिभ भोइस यसमा सबै जान्नुपर्ने हुन्छ त्यो ग्रामरको हामीले टपिकको भिडियो बनाइरहेका छौँ र त्यो ग्रामरको टपिकहरूको भिडियो हेरेर पनि यसलाई सल्भ गर्न सक्नुहुनेछ थ्री नम्बरको यो पनि सेभेन मार्क्सको सातवटा मिस्टेक पत्ता लगाएर सातवटा समाधान गर्ने क्वेसन छ वाइल्ड रिडर्स आर त्यहाँ स्किम दिएको थियो वाइल्ड रिडर्स आर स्किम मात्रै दिएको थियो त्यहाँ यसको एन्सर हुन्छ वाइल्ड रिडर्स आर स्किमिङ आर भएपछि इजिएमआर प्लस भक्को फर्मुला लाग्यो त्यही भएर क्वेसन पनि हेर्नु होला इजिएमआर प्लस भक्को स्किमिङ द टेक्स्ट क्विकली यसरी गयो दे डु नट ओन्ली गेट द जिस्ट अफ द टेक्स्ट बट अल्सो नो हाउ द टेक्स्ट इज अर्गनाइज एन्ड वाट द राइटर हेभ थियो अगाडि त्यही भएर हामीले हेज भनेर राख्यौँ द राइटर हेज द राइटर भनेको सिङ्गुलर एउटा व्यक्ति भयो त्यही भएर हेज भयो द राइटर हेज इन्टेन्डेड टु इन्फर्म्ड थियो त्यहाँ इन्फर्म्ड टु भन्दा पछाडि कहिले पनि भब टु हुँदैन टु भन्दा पछाडि कहिले पनि इडी अथवा भब टु आउँदैन पास्ट फर्म आउँदैन त्यही भएर टु प्लस भब वान फर्मुला के हो सम्झिराख्ने टु प्लस भब वान भनेर सम्झिने भब वान इन्फर्म भयो द रिडर्स मोर ओभर यसरी नै वाट इज टु कम नेक्स्ट यहाँ पनि टुभन्दा पछाडि भवन आउनै आउने भयो भव टु केम भयो भने बिग्रियो त्यही भएर अगाडि केम थियो अर्को छ प्रिभ्युइङ इज अ भेरी स्पेसिफिक रिडिङ टेक्निक विच इन्भल्भ्स रिडिङ टेक्निक्स भएको भयो इन्भल्भ मात्रै हुन्थ्यो टेक्निक एउटा मात्रै भएको र सिङ्गुलर भव आयो इन्भल्भ्स टेबल अफ कन्टेन्ट्स यसरी भयो र अर्को छ इट इज युजफुल इन बोथ स्किमिङ एन्ड स्क्यानिङ अगाडि थियो स्क्यान मात्रै थियो किन भन्दा यहाँ स्किमिङ भएपछि यता आइएनजी भएपछि पछाडि पनि आइएनजी हुन्छ भनेर सम्झिने अनि अगाडि थियो वाट वी आर लुकिङ फर वाट वी इज थियो त्यहाँ सजिलै थियो विमा इज त हुँदै हुँदैन विमा आर हुन्छ यसरी हामीले मिस्टेकहरू पत्ता लगाएर कस्तो किसिमको मिस्टेक छ आइएनजी मिस्टेक छ कि टुभन्दा पछाडि भब टु छ कि छैन त्यो ख्याल गर्ने टेन्स ख्याल गर्ने हेज ह्याप कुनमा लाग्छ त्यस्तो कुरा ख्याल गरियो भने यसलाई हामीले सजिलै समाधान गर्न सक्छौँ अर्को क्वेसनमा प्रवेश गरौँ नम्बर फाइभको क्वेसन यो पनि सेभेन मार्क्सको क्वेसनको रूपमा आएको छ राइट अ कपल अफ प्याराग्राफ अन म्यारिज सिस्टम अफ नेपाल नेपालमा म्यारिज सिस्टम कसरी हुन्छ त अध्ययन गर्दैछौँ म्यारिज सिस्टम इन नेपाल नेपालमा विवाहको देयर आर मेनी काइन्ड्स अफ म्यारिज सिस्टम फाउन्ड इन नेपाल नेपालमा धेरै प्रकारको म्यारिज सिस्टम पाइन्छ एरेन्ज म्यारिज लभ म्यारिज हाइलाइट गरेका छौँ हामीले कोर्ट म्यारिज इलोपमेन्ट यसरी धेरै प्रकारको म्यारिज पाइन्छ अब यो एरेन्ज म्यारिजबाटै सुरु गरौँ एरेन्ज म्यारिज इज पपुलर अमङ हिन्दू कल्चर इन नेपाल एन्ड हिन्दुज बिलिभ हिन्दूमा प्राय भेटिन्छ एन्ड द हिन्दुज बिलिभ द्याट म्यारिज आर मेड इन हेभन स्वर्गबाटै जोडी बनाएर पठाइएको हुन्छ पूर्व जन्ममै जोडी भएको हुन्छ अरे त्यही जोडी अहिले आएर मिल्ने भन्ने धारणा राखिन्छ वन्स द सन एन्ड डटर बिकेम द एज अफ द म्यारिज म्यारिजको समय अथवा विवाहको समय भएपछि छोरा अथवा छोरी प्यारेन्ट्स टुक फर द ग्रुम अर ब्राइड थ्रु रिलेटिभ्स अर पिपुल दे नो आफ्नो प्यारेन्ट्सहरूले आफ्नो आफन्तको माध्यमबाट बेहुला भए बेहुली खोज्ने बेहुली भए बेहुला खोज्नेको लागि सहयोग माग्छन् दे क्यान बी कल्ड मिडल म्यान कल्ड लमी लमीले मान्छे खोजिदिने गर्छ इन नेपालीमा लमी भन्छौँ वेडिङ्स स्टार्ट विथ द डिटर्मिनेसन अफ द प्रिसाइज डेटेड सेट बाई द एस्ट्रोलोजर्स ज्योतिषीका गएर नाडी गण गुड मिल्छ कि मिल्दैन भनेर हेराएर गर्ने गरिन् दे क्यान हेल्ड बाई ओन्ली ड्युरिङ सर्ट एन्ड अस्पिसियस सिजन प्राय सिजन गरेर मङ्सिर माघ फागुन वैशाख जेठ असारमा प्राय बिहा गर्ने चलन हुन्छ सिजन हुन्छ द सेरेमोनी स्टार्ट विथ द हाभिङ इन्गेजमेन्ट हुन्छ पहिला रिङ लगाइदिने माला लगाइदिने ब्राइड एन्ड ग्रुम एक्सचेन्ज दिए रिङ भनेको छ इन्गेजमेन्ट हुन्छ त्यसपछि के हुन्छ विवाह भएर वाइफलाई आफ्नो घर लिएर गएपछि यसको सम्पन्न हुन्छ विवाह एन्ड अदर टाइप अफ म्यारिज लभ म्यारिज छ यो कमन पपुलर नेपालको लागि पपुलर छ एज अ डेज अफ द आर नट अप्सन्स फर चुजिङ लाइफ पार्टनर एन्ड एरेन्ज म्यारिज द न्यू जेनेरेसन हेभ स्टार्टेड टु चुज देयर पार्टनर देमसेल्फ आफै चुज गर्ने एन्ड इफ द प्यारेन्ट्स बोथ फ्यामिलीज आर एग्री अब उनीहरू सबै प्यारेन्ट्सहरू मान्यो भने उनीहरू फेरि यसलाई एरेन्ज म्यारिजको रूपमा परिवर्तन गर्न पनि सक्ने भयो कोर्ट म्यारिज चाहिँ त्यति प्रचलनमा नभए पनि कसै कसैले गर्ने भएको भएर सम अफ द कपल्स वेन दे हेभ विथ देयर अदर्स एन्ड इभन द प्यारेन्ट्स आर एग्री टु म्यारिज देन दे जस्ट गो टु द कोर्ट एन्ड म्यारिज कसै इलोपमेन्ट इज एन अदर टाइप अफ म्यारिज सिस्टम इन नेपाल विच इज द ओल्ड भर्जन अफ लभ म्यारिज इन नेपाल एन्ड दिस टाइप अफ म्यारिज आर प्र्याक्टिस इन सर्टेन कम्युनिटी इन इथनिक ग्रुप वाइ एन्ड अ गर्ल ह्याप्पी एन्ड agree to marriage then they will do this marriage if they love to each other and
want to get married, but the parents are not agree. They will leave the family and elope from the society or society they live. भनेको कसैले प्यारेन्ट्सहरु नमान्दाखेरि अथवा भागेर विवाह गर्ने चलनलाई के भनिन्छ इलोपमेन्ट भनिन्छ यसरी इन द पास्ट देयर वाज सिस्टम अफ पोलिगामी बाइगामी भनेको तीनवटा विवाह गर्ने दुईवटा विवाह गर्ने चलन थियो बट इट इज ब्यान्ड बाई द प्रेजेन्ट ल अफ नेपाल नेपालको कानुनले यसलाई ब्यान्ड गरिदियो बट इन द म्यारिज ट्रेडिसन विवाहको ट्रेडिसनमा के छ डाउरी सिस्टम यो दाइजो प्रथा चाहिँ अझै हटेको छैन सिस्टम इज नट अपडेटेड फ्रम आवर सोसाइटी सो इट सुड बी ब्यान्ड त्यही भएर निबन्धत लगाउनु पर्छ भनेर भनिएको छ यसरी हामीले यो 7 मार्चको लागि अलिकति लामै भए पनि हामीले लेखेका छौँ लामो लेख्दा छोटो सम्झिन सजिलो हुन्छ छोटो लेख्दा झन् छोटै हुन्छ त्यही भएर लामो लेखेर छोटो बनाएर मिठो बनाएर लेख्न सकिने भयो 6 नम्बरको पनि यो 7 मार्क्सकै क्वेसन रहेको छ अ मेमोरेबल ट्रिप टु पोखरा ट्राभलग लेख्ने यात्राको बारेमा लेख्ने आफूले घुमेको अ मेमोरेबल ट्रिप टु पोखरा पोखरा घुमेको रहेछ र पोखराको बारेमा लेख्न लागि हामीले सुरु गर्ने कसरी भन्दा म यहाँ यो ठाउँमा यसरी स्टार्ट गरेँ म यस्तो ठाउँमा पुगेँ भनेर स्टार्ट गर्ने आई हेभ भिजिटेड मेनी प्लेसेस सो फार मैले अहिलेसम्म धेरै ठाउँहरू घुमेको छु दिस ट्रिप बिकम स्पेसल फर मी मेरो लागि यो ट्रिप अथवा यात्रा एकदम स्पेसल छ सम अफ माई फ्रेन्ड्स वान्टेड टु भिजिट पोखरा मेरो साथीहरूले पोखरा जान मन गरे मेड इट पोसिबल फर द ट्रिप फर टु फाइनली अकर त्यसपछि हामी जाने तयारी गऱ्यौँ वी स्टार्टेड आवर ट्रिप एट 6 AM फ्रम दमोली दमोलीबाट सुरु गऱ्यौँ 6 बजे वी ह्याड हायर्ड टाटा सुमो एउटा अथवा जिप लियौँ रिजर्भ गऱ्यौँ 9 of us हामी 9 जना थियौँ टु ड्राइभ टु पोखरा जानलाई अन द वे टु पोखरा बाटोमा वी स्टप ओभर एट अ होटेल एन्ड लन्च लियौँ खाना खायौँ विच इज अ डेस्टिनेसन फर अस आफ्टर 15 मिनट्स 15 मिनट पछि कहाँ पुग्यौँ हामी फ्रम द होटेल ड्राइभ एन्ड देन वी ह्याड रिच पोखरा पुग्यौँ We were welcomed by mesmeric, breathtaking glance of the Himalayas. Sundar ra macha pusre ra annapurna muskurai raheko dekhiyo. Swagat gare jasto anubhav bhayo. It was not my first view of the Himalayas. Mero pahilo view ta hoina but this was something special. Badal nalagikina sarlakka khulego himal kati ramro dekhiyo. After that we went to many places like aba kun kun thaun gayo. Debij Falls gayo, Phewale gayo, then to Gupteswar Cave gayo. We visited Talbarai Temple. फेवातालको बिचमा रहेको तालबाराई टेम्पलमा गयौँ विच इज सिचुएटेड इन द स्मल आइल्यान्ड टापु जस्तोमा रहेको छ वी रिच्ड आवर होटल इन द इभिनिङ एट अराउन्ड 5 बजे हामी होटल पुग्यौँ विच वाज ओन्ली द वे टु द टप अफ द हिल सारङकोटको बाटोमा लेटर इन द इभिनिङ वी वेन्ट डाउन टु द लेक साइड एरिया लेक साइडतिर गयौँ फर डिनर वी इन्डेड द नाइट अर्ली सिन्स ह्याड प्लान टु गो टु द टप अफ द हिल नेक्स्ट मर्निङ फर सनराइज भ्यू हो सनराइजको लागि हामी चाँडै जाने भनेर रेडी भयौँ आफ्टर वेकिङ अप क्वाइट अर्ली चाँडै उठेर वी रिच्ड द टप अफ द सरङ्गढ पुग्यौँ जस्ट इन टाइम फर द सनराइज ट्याक्कै सनराइजको टाइममा द सनराइज भ्यू वाज वन्डरफुल थियो एकदम राम्रो थियो द भ्यू अफ द अन्नपूर्ण रेन्ज अन्नपूर्ण हिमालयन श्रृङ्खला एन्ड फिस्टेल माउन्टेनहरूको माछा पुछ्रे फ्रम क्लोज वाज ब्रेथ टेकिङ एकदम राम्रो देखिन्थ्यो आफ्टर इन्जोइङ द भ्युज एन्ड द टेकिङ लर्ड्स अफ फोटोहरू पनि लियौँ हामीले We returned back to our hotel for a rest. Ekchin rest gayau. Followed by breakfast. Khaja khayau. Finally, we came back to our vehicle and drove back to our house making a lunch at a Thakali Hotel. Thakali Hotel ma khana gayera ami ghar ko lagi prasthan garyau. Yesari 7 marks yo lekhne. 8 नम्बर को क्वेशन 8 नम्बर में हम रहेको छ र 7 मार्क्स को क्वेशन में हमें प्यासेज दिए प्यासेज सँग संबंधित क्वेशन एन्सर पनि दिने भयो कुन बाट सजिलो लाग्छ त्यो गर्न सकिन्छ र हामीले यसलाई गरेका छौँ प्यासेज को त प्यासेजै पढेर उत्तर दिने भएको भएर अरू क्वेशनलाई गऱ्यौँ 8 को अरू क्वेशन यो पनि 7 मार्क्सकै लागि राइट प्रिभ्यू अफ अ बुक अर मुभी बुक पनि भन्न सक्छ अथवा मुभी पनि भन्न सक्छ हाम्रो मुना मदन बुक पनि छ मुभी पनि छ तर हामीले अहिले बुकको बारेमा रिभ्यू गरेका छौँ मुना मदन मुभीको गर्नु पऱ्यो भने यहाँ डिरेक्टरको नाम एक्टर्सको नामहरू दिने अरू त कहानी लगभग एउटै नै मिल्छ त्यति चाहिँ नाम दियो भने हामीलाई मुभीको लागि पनि यसैले काम गर्ने भयो डिरेक्टर र एक्टरको नाम दिने मैले यहाँ बुकको मात्रै गरिदिएको छु मुना मदन अ ट्रु स्टोरी अफ द सोसाइटी टाइटल अफ द बुक मुना मदन हो जानर इपिक मुना मदन महाकाव्य अथर लक्ष्मीप्रसाद देवकोटा पब्लिसर साझा प्रकाशनले पब्लिस गरेको रहेछ इयर अफ पब्लिकेसन 1939 AD मुना मदन इज अ सर्ट अफ रिभ्यू लेख्ने कसरी भन्दा मुना मदन इज अ सर्ट एपिक नरेटिङ ट्रेजिक स्टोरी हो यो सुखद छैन यो लास्टमा दुःखद हुन्छ लास्टमा मिलन भयो सुखद भयो ह्याप्पी एन्डिङ यो स्याड एन्डिङ ट्रेजिक स्टोरी अफ मुना मदन मुना एन्ड मदन रिटन बाई
नेपाली पोएट लक्ष्मी प्रसाद देवकोटा. इट इज वान अफ द मोस्ट पपुलर बुक्स इन नेपाली लिटरेचर. नेपाली साहित्यमा एकदम पपुलर कृति मानिन्छ यसलाई. जस्ट बिफोर हिज डेथ इन 1959 ही मेड हिज फेमस स्टेटमेन्ट. उनी आफू मर्नुभन्दा पहिला लक्ष्मी प्रसाद देवकोटाले इट वुड बी अल राइट अल माई वर्क्स वेयर बन्ड. मेरो सबै किताबहरू जलाइदिए हुन्छ बरु एक्सेप्ट मुनामदन. मुनामदन बाहेक मेरो सबै जलाइदिए पनि के मलाई असर पर्दैन. इट इज द मोस्ट सक्सेसफुल नेपाली बुक एभर पब्लिस. त्यही भएर मुनामदन धेरै भाषाहरूमा विश्वमा मुनामदन इङ्ग्लिसमा ट्रान्सलेटर भएर अरू देशहरूमा पनि पढाइ हुने गर्दछ. यो मुनामदनको बारेमा लिटरेचर नेपाली लिटरेचर भनेर मुना मदन डिस्क्राइब लाइफ अफ अ म्यान मदन हु लिभ्स विथ हिज वाइफ मुना. मुनासँग बस्छ ऊ मदन एन्ड गोज टु लासा टु अर्न मनी. हाम्रो नेपाली सोसाइटीको देखाइएको छ. हाम्रो नेपाली सोसाइटीमा हामी गरिब छौँ, हामीलाई पैसाको लागि आफूले काम गरेर खान पनि मुस्किल पर्छ. त्यही भएर हामी साउदी अथवा अरब अरेबियन कन्ट्रीमा जान्छौँ अथवा इन्डिया जान्छौँ अथवा भनेर यहाँ लासा गएको देखाइएको छ. एन्ड वाइल्ड रिटर्निङ हि बिकम्स सिक अन द वे. फर्किँदाखेरि ऊ बाटोमा बिरामी पर्छ. हिज फ्रेन्ड्स लिभ on the way and come back. So, साथीहरू छोडेर आउँछन् उसलाई saying he has died. ऊ त बाटोमा बिरामी भएको थियो, मर्यो होला भनेर खबर पुऱ्याइदिन्छ. द स्टोरी अल्सो सो द लाइफ अफ अ पुअर म्यान हु सफर फ्रम विदाउट हर हस्बेन्ड एन्ड लेटर डाइज बिकज अ ग्रिफ. परदेश जानु परदेशको पीडा भनेको परदेश जानु भनेको रहरले जाने होइन, मान्छेले सुख पाएर गए पनि परदेश जाँदैन भन्ने कुरा पनि यहाँ देखाउन खोजिएको छ. हस्बेन्ड र वाइफ सँगै घरमा बस्थ्यो होला, सम्पत्ति भयो पैसा भएको भए अनि दुःखै दुःखले गर्दा उनले पीडाले गर्दा आफू मरेर जान्छन्. फाइनली हि इज रेस्क्युड बाई अ म्यान. अनि एकजना मान्छेले उसलाई घरमा लगेर उपचार गर्ने गर्छ र ऊ निको हुन्छ. कन्सिडर टु बी द लो कास्ट. जो लो कास्ट मानिएको अर्को व्यक्तिले गएर उसलाई उपचार गर्छ. वाइ इट इज सेड द्याट उनले भनेका छन् अ म्यान इज सेड टु बी ग्रेट बाई नट बाई कास्ट रेस बट बाई अ हार्ट फुल अफ लभ एन्ड ह्युमेनिटी. मानिसले ठुलो दिलले हुन्छ, जातले हुँदैन भनेर यसरी फुल अफ लभ एन्ड ह्युमेनिटी मानवताले हुन्छ भनेर उनले अन्तिममा भनेका छन् लक्ष्मीप्रसाद देवकोटाले. वेन मदन रिटर्न्स टु हिज हाउस रिगेनिङ हिज हेल्थ फर्किन्छ. हि डिस्कभर्स द्याट वाइफ वर डेड. उसको श्रीमती मरिसकेको हुन्छ अनि ऊ एकदम स्याड हुन्छ, दुःखी हुन्छ. मदन रियलाइजेस द्याट मनी इज नो भ्यालु. पैसाको कुनै मतलबै छैन, आफ्नै परिवार छैन त पैसाले के गर्छ महसुस गर्छ. इन इन दिस पोएम पोएममा के देखाउन खोजिएको छ भन्दा देवकोटा हेज रिटन अबाउट द बिगेस्ट प्रोब्लम अफ द नेपाली सोसाइटी विच इज स्टिल रिलेभेन्ट इन द प्रेजेन्ट नेपाली सोसाइटी एज मेनी युथ आर लिभिङ द कन्ट्री फर फरेन इम्प्लोइमेन्ट. त्यसरी हाम्रो देशका युवाहरू धेरै विदेश जान्छन्. समटाइम्स मेनी युथ आर टेकन टु देयर होम्स एज अ डेड बडी. उसैलाई त डेड बडीको रूपमा अथवा मरेको रूपमा पठाइन्छ विदेशबाट. इट इज नट इजी टु अर्न मनी. दिस इज एन एक्जाम्पल अफ नेपाली सोसाइटी. नेपाली सोसाइटीको प्रतिनिधित्व गरेर यो मुना मदनले हाम्रो समाजको चरित्र चित्रण गरेको छ. यसरी हामीले रिभ्यू लेख्न सक्छौँ 7 मार्क्सको लागि. अब हामी 9 नम्बर क्वेसनमा जान्छौँ. त 9 नम्बरमा हाम्रो लङ क्वेसन डिस्क्राइब द मेमोरेबल क्यारेक्टर्स इन द स्टोरी. स्टोरीको बारेमा हामीले अघि नै भनिसक्यौँ अनुजीसी च्यानल मार्फत स्टोरीको बारेमा. र मैले एसएको चाहिँ 2 एसए लङ क्वेसनको 2 एसएको चाहिँ मैले यहाँ सल्भ गरेको छु र यसलाई सुरु गरौँ 9 नम्बरको. राइट एन एसए अन द इम्पोर्टेन्स अफ इङ्ग्लिस ल्याङ्ग्वेज इन द प्रेजेन्ट कन्टेक्स्ट. नेपालको सन्दर्भमा अहिलेको सन्दर्भमा इङ्ग्लिस ल्याङ्ग्वेजको महत्त्व के छ त भनेर हामीले यसलाई 12 मार्क्सको क्वेसन. इङ्ग्लिस हेज बिन टट एन्ड इन्क्लुडेड इन द करिकुलम अफ नेपाल. नेपालको नेपालमा अध्ययन अध्यापन गराइन्छ र नेपालको पाठ्यक्रममा पनि राखिएको छ. फ्रम द बिगिनिङ लेभल टु युनिभर्सिटी. युनिभर्सिटीसम्मै राखिएको छ सानो क्लासबाट, 1 क्लासबाट. बट दिज डेज इट बिकम अ मेजर अब्सट्याकल फर द सेटिस्फ्याक्टरी एजुकेसनल एचिभमेन्ट इन नेपाल. तर इङ्ग्लिस राख्दैमा सुधार भएको छ भन्ने छैन. मोस्ट अफ द लर्नर्स टेन टु फेस फेलियर इन इङ्ग्लिस. इङ्ग्लिसमै फेल हुने गरेको पनि देखिन्छ. हेन्स द नलेज अफ ग्रामर इज निडेड टु युज इङ्ग्लिस कन्टेक्चुअली एन्ड प्र्याक्टिकल्ली. प्र्याक्टिकल रूपमा अथवा युज गर्नको लागि ग्रामरको नलेज पनि हुनुपर्ने भयो. एट द इन्टरनेसनल लेभल विश्वमा हेरौँ अल द युनिभर्सिटी लेक्चर्स एन्ड प्रेजेन्टेसन. लेक्चर युनिभर्सिटीमा लेक्चर गर्ने अथवा प्रेजेन्टेसन गर्ने अध्यापन गराउने अध्ययन अध्यापन गराउने कामहरू केबाट हुन्छ, इङ्ग्लिसकै माध्यमबाट हुन्छ. इट इज टट एट द प्राइमेरी लेभल एज वेल एज हायर लेभल. प्राइमेरी लेभलमा पनि पढाइन्छ, हायर लेभलमा पनि पढाइन्छ. फर अल द ब्रान्चेस अफ एजुकेसन. एजुकेसनको सबै संकायहरूमा देयर इज अ प्राइमेरी लिड अफ द इङ्ग्लिस ल्याङ्ग्वेज. प्रायः इङ्ग्लिस ल्याङ्ग्वेजै हुन्छ. वेदर इट बी साइन्स साइन्स होला, लिटरेचर साहित्य होला, कमर्स वाणिज्य होला अथवा अर एनी टेक्निकल सब्जेक्ट. सबैमा इङ्ग्लिसकै पढाइ हुन्छ, इङ्ग्लिसकै माध्यमबाट. त्यो इज अफ इङ्ग्लिस ल्याङ्ग्वेज हेल्प अस सेयर आवर आइडियोलोजिज एन्ड गेन नलेज इन एनी अफ द अदर सब्जेक्ट्स. इट क्यान अल्सो हेल्प द सेप द भ्यू पोइन्ट एन्ड करेक्ट अस. विदाउट इङ्ग्लिस देयर विल बी नो बेस फर हायर स्टडी. हायर स्टडीको लागि बेसै भन्दैन हाम्रो. वी नो द्याट इङ्ग्लिस
and the future are interrelated. English and future related. English जानु र नजानु मा धेरै फरक हुन्छ. English जानेको व्यक्ति राम्रो जॉब पाउने भयो त्यही मान्छेले इंग्लिश जानेको छैन भने त्यो भन्दा अलिकति लो क्वालिटीको जॉब प्राप्त गर्ने सम्भावना बढी भयो. For that the English language is necessary. त्यही भएर आवश्यक छ. It may be possible to enter a local level job but to upgrade higher than that English is required. Local रूपमा जॉब पाउनलाई सजिलो भयो तर त्यसको लागि इंग्लिशको कम्पिटेन्सी स्पोकन रिटन राम्रो छ भने उसले राम्रै जब पाउने भयो. द इन्टरनेसनल ग्लोबल मार्केट कम्युनिकेसन इज डन मोस्टली भिया इङ्ग्लिस. त्यही भएर ग्लोबल मार्केटिङको लागि पनि हाम्रो इन्टरनेसनल मार्केटिङको लागि पनि इङ्ग्लिस चाहियो. इङ्ग्लिस हेज बिकम द मोस्ट एसेन्सियल सेकेन्ड ल्याङ्ग्वेज इन द वर्ल्ड. इङ्ग्लिस चाहिँ के हो सेकेन्ड ल्याङ्ग्वेज हो वर्ल्डमै. मातृभाषा पछिको अर्को ल्याङ्ग्वेजलाई सेकेन्ड ल्याङ्ग्वेज भनियो. इट इज युज अलमोस्ट इन एभ्री कन्ट्री. पिपल हु स्टडी अब्रोड युज इङ्ग्लिस ल्याङ्ग्वेज एज अ मिन्स अफ कम्युनिकेसन एन्ड लर्निङ. बाहिर गएर पढ्ने मान्छेहरूले प्राय इङ्ग्लिसमै कम्युनिकेट गर्छन् सञ्चार गर्छन्. द ल्याक अफ इङ्ग्लिस ल्याङ्ग्वेज स्किल्स मेक एभ्री वान इन द वर्ल्ड टुडे अनसुइटेबल फर द एजुकेसन. सुइटेबल हुँदैन इङ्ग्लिस जानेको छैन भने अहिलेको समयमा त्यसलाई उपयुक्त मानिँदैन. अल दो आवर मदर टङ इज लभेबल टु अस इट इज इम्पोर्टेन्ट टु लर्न इङ्ग्लिस ल्याङ्ग्वेज. मातृभाषा हामीलाई मन परे पनि इङ्ग्लिस ल्याङ्ग्वेज जान्नै पर्यो. लर्निङ इङ्ग्लिस ल्याङ्ग्वेज इज सिम्पल छ सजिलो छ तर जान्यो भने फेरि लर्निङ द ल्याङ्ग्वेज विल ओपन डोर्स टु मेनी पोसिबिलिटी इन द फ्युचर. हामीलाई भविष्यको ढोकाहरू खोल्नलाई सजिलो भयो भनेर भनेको छ. इट विल अल्सो इन्क्रिज द चान्सेस अफ गेटिङ बेटर फ्युचर बनाउनलाई पनि सजिलो भयो. सो इङ्ग्लिस इज नेसेसरी फर अस. त्यही भएर इङ्ग्लिस अहिलेको कन्टेक्स्टमा अत्यन्त महत्त्वपूर्ण छ भनेर हामीले यसलाई लङ क्वेसन सल्भ गऱ्यौँ. अब अर्को छ लास्ट नम्बरको क्वेसन हाम्रो रहेको छ 10 नम्बर क्वेसन. यो पनि टुवेल्भ मार्क्स लङ क्वेसनमा प्रायः समसामयिक क्वेसनको रूपमा रहेको छ. यो टुवेल्भ मार्क्सको लागि आर्ग्यु फर अर अगेन्स्ट स्टुडेन्ट्स युज फेसबुक. फेसबुकको बारेमा पक्ष अथवा विपक्षमा आफ्नो तर्कहरू दिने. डज इट ह्याभ एनी एकाडेमिक भ्यालु. केही शैक्षिक महत्त्व पनि छ कि अथवा हेज इट बिन युज प्रोपरली राम्रोसँग प्रयोग भएको छ कि भएको छैन. अथवा इज युज फेसबुक बेनिफिसियल हामीलाई फाइदा छ. अथवा युजेज एन्ड मिसयुजेज अफ फेसबुक. फेसबुकको प्रयोग र दुरुपयोग भनेर भन्न सकिन्छ. ल फेसबुकै सुरु गरौँ. फेसबुक इज द मोस्ट पपुलर सोसल नेटवर्किङ वेबसाइट. सोसल नेटवर्कको लागि अथवा सामाजिक सञ्जालको रूपमा लिइन्छ. इट इज नाउ द बेस्ट कम्युनिकेसन मिडिया अफ द वर्ल्ड. प्राय युवा माझमा यो बेस्ट भएको छ र विश्वमा पनि युट्युब पछि फेसबुकलाई सेकेन्डमा राखिएको छ. तर रिलायबल त मानिँदैन फेसबुकलाई तैपनि धेरैले प्रयोग गर्ने हुनाले यसलाई बेस्टमा मानिएको. यर पिपुल क्यान कनेक्ट टु देयर फ्रेन्ड्स. फेसबुकबाट उनीहरूले कनेक्ट हुन सक्ने भयो आफ्नो फ्रेन्डसँग. फ्यामिली मेम्बर्ससँग कनेक्ट हुन सक्ने भयो. एन्ड अदर पिपुल लिभिङ इन द वर्ल्ड. विश्वको सबै व्यक्तिहरूसँग कनेक्ट हुन सक्ने भयो. इट हेज क्रिएटेड यो भर्चुअल कम्युनिटी. While people can communicate with each other and share their joys and with sorrows. यसरी आफ्नो दुःख सुख प्रकट गर्ने माध्यम पनि के भएको छ फेसबुक भएको छ. देयर आर मेनी एडभान्टेजेस अफ फेसबुक. फेसबुक हेज ब्रट मेनी बेनिफिट्स टु अस. फाइदाहरू छ. देयर आर लट्स अफ युजेज अफ फेसबुक. इन फेसबुक वी हेभ टु क्रिएट एन एकाउन्ट. एकाउन्ट क्रिएट गर्न सक्छौँ विथ इमेल अर फोन नम्बरबाट. देन वी क्यान एड नोन पिपुल इन आवर फर फ्रेन्ड लिस्ट बनाउन सक्छौँ. वी क्यान कम्युनिकेट विथ आवर फ्यामिली फ्रेन्ड्स रिलेटिभ्स. सेन्डिङ मेसेज मेकिङ कल्स विदाउट एनी कस्ट. सस्तो मूल्यमा फोटो पठाउने अथवा कन्ट्याक्ट गर्ने मेसेज पठाउन सक्छौँ. वी क्यान अल्सो नो अबाउट द एक्टिभिटिज अफ फ्रेन्ड. साथीको एक्टिभिटीहरू पनि हेर्न सक्छौँ. वी आर एबल टु स्टोर एन्ड सेयर फोटोहरू भिडियोहरू सेयर गर्न सक्छौँ. वी क्यान प्रमोट आवर बिजनेस फ्रम फेसबुक. फेसबुकबाट हाम्रो बिजनेसहरू प्रवर्धन गर्न सक्छौँ बढाउन सक्छौँ. एन्ड इन्क्रिज आवर इन्कम पनि बढाउन सक्छौँ. वी क्यान सो आवर ट्यालेन्ट. फेसबुकबाट ट्यालेन्ट पनि हामी देखाउन सक्छौँ. वी क्यान सिङ गीत गाउने डान्स गर्ने अथवा टेल स्पिच भनेर पनि हामीले आफ्नो ट्यालेन्टहरू देखाउन सक्छौँ. अन द अदर ह्यान्ड अब यसको बेफाइदाहरू के छ. देयर आर सम एब्युजेज अथवा मिसयुजेज. र मिसयुजेज अफ फेसबुक. फेसबुकको मिसयुजेज पनि छ अफ फेसबुक. इट किल्स आवर भ्यालुएबल टाइम. टाइम महत्त्वपूर्ण समयलाई चाहिँ बर्बाद गरिदिन सक्छ. इट इज नाउ सिन मेनी युथ्स आर फेसबुक विदाउट स्लिपिङ एट नाइट. रातभरि फेसबुक हेरेर बस्ने. एडिक्सन टु युजिङ फेसबुक इज इन्जुरिस टु आवर हेल्थ. फेसबुकमै झुन्डिरह्यो भने हामीले एडिक्ट भयो लत लाग्यो भनेको. पिपुल सेयर रङ अर फल्स न्युज. फेसबुकमा आउने न्युजहरू प्राय झुटा पनि हुनसक्ने भयो. कज भायोलेसन टु द अदर पिपल. अरू पिपुललाई असर गर्छ. समटाइम्स साइबर क्रिमिनल्स कज हार्म युजिङ आवर प्राइभेट इन्फर्मेसन. प्राइभेट इन्फर्मेसन लिनलाई पनि फेसबुकहरूको प्रयोग गरिरहेको हुन्छ. समटाइम्स फल्स स्क्याम्स क्यान हार्म अस.
कहीँ फेसबुकमा आउने जस्तो दे मेक अस एस्योर द्याट दे गिभ अस प्राइज एन्ड कलेक्ट द इन्फर्मेसन एन्ड क्यान ह्याक आवर प्रोफाइल एकाउन्ट एज ए प्राइजको लोभमा परेर मान्छेहरूले आफ्नो डाटाहरू दिने गरेर आफूलाई पछि आफ्नो एकाउन्ट ह्याक हुने प्रोफाइल ह्याक हुने समस्याहरू देखिएको छ. थ्रु फेसबुक पिपुल नो अबाउट डिफ्रेन्ट कल्चर्स अफ अ कम्युनिटी. धेरै कल्चरको बारेमा थाहा हुन्छ, कम्युनिटीको बारेमा थाहा हुन्छ. समटाइम्स पिपुल फर्गेट देयर वन कल्चर, संस्कृति बिर्सिन नै सक्ने भयो. अल्दो द युजफुलनेस अफ फेसबुक इज मोर देन मिसयुजेज, मिसयुज भन्दा युजै बढी हुने भयो. वी मस्ट बी केयरफुल युजिङ फेसबुक एन्ड सोसल मिडिया. युजफुल भए पनि मिसयुज हुनसक्छ, त्यही भएको भएर हामीले केयरफुल भएर चलाइयो भने हामीलाई असर गर्दैन भनेर यसरी इन्ड गर्न सकिन्छ. र यसरी हामीले सम्पूर्ण क्वेसनहरू इन्ड गरेका छौँ र आजको लागि हामी यति नै गर्छौँ. हस्त, टेक केयर, बाय बाय. हामीलाई बढीभन्दा बढी सब्सक्राइब गरेर हौसला प्रदान गर्नुहुनेछ भन्ने मैले आशा पनि लिएको छु. र सँगै रहेको बेललाई अथवा घन्टीलाई क्लिक गर्नुभयो भने तपाईँहरूले समयमै हाम्रो भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नुहुनेछ. बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला र सब्सक्राइब बटनलाई पनि प्रेस गर्न नभुल्नुहोला.